So welcome back to my YouTube channel. I am Avinash Thapa. मैले अगाडिको क्लासमा के फिजिकल क्वान्टिटिज को डाइमेन्सन्स निकालेको थिएँ. सो आज चाहिँ हामी प्रिन्सिपल अफ होमोजेनिटी है यो भनेको के हो र यसले कसरी काम गर्छ त्यो कुराहरु बुझ्न जाँदै छौं. सो लेट अस एज्युम एउटा इक्वेसन म एज्युम गर्छु है. b² = u² plus twice as है. दिस इज द वेल नोन इक्वेसन है. हामीले थाहा भएको इक्वेसन हो. क्लास 9 10 मा पनि हेरिसकेका छौं. दिस इज द करेक्ट है. This is the correct equation, correct physical relation है. यो correct physical relation हो. जस्तो यो भन्दा यतापट्टिको पार्टलाई तिमीले के भन? LHS भन है. इक्वल्स टु भन्दा यतापट्टिको पार्टलाई LHS भन र इक्वल्स टु भन्दा यतापट्टिको पार्टलाई हामीले RHS भन्ने गर्छौं है. सो यसमा हेर त LHS मा कतिवटा टर्म छ? एउटा मात्रै टर्म छ. तर RHS मा हेर त एउटा दुईटा. RHS मा दुईटा टर्म छ, LHS मा एउटा टर्म छ. अब प्रिन्सिपल होमोजेनिटीले के भन्छ भन्दाखेरि the dimensions of each terms on LHS है. dimensions of each terms on LHS मा भएको each terms को dimensions and the dimensions of each terms on RHS है. this is the RHS, this is the LHS. तिमी यहाँ यो LHS मा भएको प्रत्येक टर्म को dimensions and the dimensions of each terms on RHS in the correct physical relation must be same. LHS मा भएको जतिवटा टर्म्स भए पनि LHS मा भएको टर्म्सहरुको डाइमेन्सन्स र RHS मा भएको जतिवटा टर्म्स भए पनि सबैको डाइमेन्सन्स चाहिँ के हुन्छ? करेक्ट फिजिकल रिलेसनमा सबैको डाइमेन्सन सेम हुन्छ भन्छ प्रिन्सिपल अफ होमोजेनिटीले. त्यो सेम कसरी हुन्छ अब हामी देखाउँछौं है. यो हामी कसरी हुन्छ देखाउँछौं. फर्स्ट डिफाइन द प्रिन्सिपल अफ होमोजेनिटी. सो इट states that the dimensions of each terms in RHS and each terms in LHS in the correct physical relation must be same है. करेक्ट फिजिकल रिलेसन मा LHS मा भएको टर्म्सहरुको डाइमेन्सन्स र RHS मा भएको टर्म्सहरुको डाइमेन्सन्सहरु के हुन्छ? सबै सेम हुन्छ है. त्यो भन्ने हो. अब यसलाई प्रुफ गरौँ त ल. अब हेरौँ है त यो डाइमेन्सन्स कसरी सेम हुन्छ यो हेरौँ. अब हेर त यो इक्वेसनबाट हामीलाई LHS मा के छ हेर त. LHS मा एउटा मात्रै टर्म छ. सो डाइमेन्सन अफ b. यो b भनेको भेलोसिटी हो है. फाइनल भेलोसिटी हो. ल डाइमेन्सन हेर है. म अब डाइरेक्ट लेख्छु. तिमी अगाडिको क्लासमा जाने, अगाडिको लेक्चरमा जाने र डाइमेन्सन कसरी निकालेको छ हेर्ने र डाइमेन्सन निकाल्न सिक्ने. म डाइरेक्ट लेख्छु है. डाइमेन्सन्स अफ भेलोसिटी भनेको LT-1 हुन्छ. त्यस्तै गरेर डाइमेन्सन अफ इनिशियल भेलोसिटी भेलोसिटी सेम कुरा हो नि त. त्यसबाट डाइमेन्सन चाहिँ सेम हुन्छ. इनिशियल भए पनि फाइनल भए पनि डाइमेन्सन सेम हुन्छ. त्यस्तै गरेर हेर त कन्स्ट्यान्ट टर्मको डाइमेन्सन हुँदैन. एक्सेलरेसनको डाइमेन्सन है. डाइमेन्सन अफ एक्सेलरेसनको हेर त LT-2 हुन्छ है. LT-2 हुन्छ. डाइमेन्सनको क्लास अगाडिको क्लासमा गएर हेर्दा हुन्छ. कसरी निकालेको छ थाहा हुन्छ है. डाइमेन्सन अफ s भनेको डिस्टेन्स हो है. डिस्टेन्सको डाइमेन्सन भनेको लेन्थ यसरी आउँछ है. सो यति आइसकेपछि अब हेर त इन्जेक्ट गरौँ है. यसमा इन्जेक्ट गरौँ त. अब हेर डाइमेन्सन अफ b भनेको के थाहा छ हेर है. LT-1 छ. तर के छ? स्क्वायर छ नि त है. स्क्वायर छ. त्यसै गरेर u² भनेको हेर त LT-1 यसको स्क्वायर गर प्लस कन्स्ट्यान्टको त डाइमेन्सन भएन. एक्सेलरेसनको डाइमेन्सन हेर त LT-2 अनि त्यसपछि के यसको डाइमेन्सन हेर त l छँदै छ. ल अब यसलाई स्क्वायरिङ गर्दियौ है. स्क्वायरिङ गर्दियौ किनभने पावरमा 2 छ. डाइमेन्सन भयो L2T-2 है. हेर यो जाँचमा यस्ता क्वेशनहरु आउँछ. L2T-2 हेर l मल्टिप्लाई गर्दाखेरि दुईटा l भयो T-2. हेर त LHS मा भएको एउटा टर्मको डाइमेन्सन र RHS मा भएको दुईवटा टर्मको डाइमेन्सन के छ? सबै सेम छ है. LHS मा भएको एउटा टर्मको डाइमेन्सन र RHS मा भएको दुईवटा टर्मको डाइमेन्सन के छ? सेम छ. होमोजेनिटीको प्रिन्सिपलले भनेको कुरा नि यही हो है. करेक्ट फिजिकल रिलेसनमा के हुन्छ भन्दाखेरि
एलएचएस मा भएको जतिवटा टर्म्स भए पनि एलएचएस मा भएको टर्म्सको डाइमेन्सन्स है, एलएचएस मा भएको टर्म्सको डाइमेन्सन एन्ड आरएचएस मा भएको जतिवटा टर्म भए पनि आरएचएस मा भएको टर्म्सको डाइमेन्सन्सहरु के हुन्छ सेम हुन्छ भनेर भनेको छ। सो हामीले यो देखायो which is dimensionally correct. Dimensionally correct. This relation भनेको त्यो डाइमेन्सनली करेक्ट छ भन्ने कुरा देखियो। अब हेर त यहाँ के लेख्न सकिन्छ अर्को कुरा भन्दाखेरि we must add, we can add है, we can add or subtract. We can add or subtract same physical quantities. यो भनेको के हो हेर त, ल मानौ न यो भेलोसिटी को डाइमेन्सन हो है, सबै भेलोसिटी डाइमेन्सन हो नि त है, यो पनि भेलोसिटी को, यो पनि भेलोसिटी को, यो पनि भेलोसिटी को। हेर त ल मानौ म 10 मिटर पर सेकेन्ड मसँग एउटा म्याग्निट्युड लिएँ मैले है, प्लस 5 मिटर पर सेकेन्ड मैले अर्को म्याग्निट्युड लिएँ है, यो एलएचएस मा भएको कुरा भयो। अब यसको डाइमेन्सन त सरी डाइमेन्सन हैन, यसलाई जोड्दाखेरि के हुन्छ र त 15 मिटर पर सेकेन्ड हुन्छ। यो पनि के हुन्छ भेलोसिटी हुन्छ। भनेको के हो भन्दाखेरि यो सेम फिजिकल क्वान्टिटी जुन छ नि, यो पनि भेलोसिटी, यो पनि भेलोसिटी, यो जोड्दाखेरि के हुन्छ अर्को जोडेर आएको कुरा पनि के हुन्छ भेलोसिटी नै हुन्छ कि। तर हेर त, तर यदि 10 मिटर पर सेकेन्ड तिमी यो फिजिकल क्वान्टिटीज v हो, तर यहाँ चाहिँ 2 एम्पियर लहर जोड्यौ है, 2 एम्पियर लहर जोड्यौ, हेर त भेलोसिटी र करेन्ट अब जोडिन्छ त, यो डिसिमिलर फिजिकल क्वान्टिटीज भयो। यो डिसिमिलर फिजिकल क्वान्टिटीज के हुन्छ जोड्न अथवा घटाउन सकिदैन। यसको आउटपुट के हुन्छ त, आउटपुट केही नै हुँदैन। सिमिलर फिजिकल क्वान्टिटीज भयो के भयो त, जोड्दा पनि भेलोसिटी नै आउँछ, घटाउँदा पनि भेलोसिटी नै आउँछ। यो कुरा चाहिँ यहाँ हामीले होमोजिनिटीबाट सिक्यौं है त। सो अब हामीले के गरौँ भन्दाखेरि हामीसँग एउटा न्यूमेरिकल छ सायद है, हामीसँग एउटा न्यूमेरिकल छ, न्यूमेरिकल गरौँ है, एउटा न्यूमेरिकल छ ल है त। मसँग हेर त अस्मिताको क्वेशन ब्याङ्क छ, अस्मिताको क्वेशन ब्याङ्क छ पोलिटिक्स गोल्ड। सो यसबाट एउटा न्यूमेरिकल गरौँ त। एउटा क्वेशन छ कति सालमा आएको भन्दाखेरि 076 सालमा आएको क्वेशन छ, 076 सालमा आएको क्वेशन छ। The energy of a photon, the energy of the photon, right? Energy of photon is given by energy is equals to hf, right? Energy equals to hf. Find the dimension and unit. Dimension and unit of PLNCKS, Planck's constant h, where f is frequency of radiation है। हेर त लाइट को एनर्जी के छ रे, लाइट को एनर्जी hf छ रे। हेर त हामीले के दिएको छ एनर्जी इक्वल्स टु hf, यो गिभन भयो है। फाइन्ड द डाइमेन्सन एन्ड युनिट र डाइमेन्सन निकाल भनेको छ, जहाँ चाहिँ के छ h भनेको प्ल्याङ्क्स कन्स्ट्यान्ट हो रे। यहाँ के लेखौँ भन्दाखेरि h is Planck's constant। निकाल्नु पर्ने के छ डाइमेन्सन्स अफ h एन्ड युनिट अफ h। ल अब काम सुरु गरौँ है। होमोजिनिटी को प्रिन्सिपल के भन्छ, अकॉर्डिङ टु प्रिन्सिपल अफ होमोजिनिटी को प्रिन्सिपल के भन्छ हेर त, इन्डिभिजुअल टर्म अथवा इच टर्म्स अन एलएचएस, यो एलएचएस हो कि हैन, यो के हो आरएचएस हो कि हैन, इच टर्म्स अन एलएचएस, डाइमेन्सन अफ इच टर्म्स अन एलएचएस and the dimension of each terms on RHS must be same है, प्रिन्सिपल अफ होमोजिनिटी ले। त्यो कारणले गर्दाखेरि हेर त हामीलाई एनर्जी को डाइमेन्सन त थाहा छ नि है, एनर्जी को डाइमेन्सन थाहा छ नि, त्यही भएर हेर त डाइमेन्सन अफ एनर्जी ले निकाल्न सक्छौं। डाइमेन्सन अफ एनर्जी को डाइमेन्सन हेर है, म यहाँ गर्दिन, तिमीहरु अगाडि क्लास गरे हेर, त्यसमा थाहा पाउँछौ। एनर्जी हेर त mL2T-2 है। एनर्जी को डाइमेन्सन मैले डाइरेक्ट राखे है, तिमी अगाडि क्लासमा गएर हेर, अगाडिको लेक्चरमा भेटिन्छ एनर्जी को डाइमेन्सन कसरी निकाल्ने भन्ने कुरा।
एनर्जीको डाइमेन्सन आयो। अब एनर्जीको डाइमेन्सन आए पछाडि हेर त, अब एनर्जीको डाइमेन्सनसँग के र त इन्डिभिजुअल टर्म्स अन आरएचएस को इन्डिभिजुअल टर्म्स अन आरएचएस को डाइमेन्सनसँग एनर्जीको डाइमेन्सन बराबर हुनुपर्छ भनेको छ हैन, होमोजेनिटीको प्रिन्सिपलले। त्यो कारणले गर्दाखेरि अब यसलाई लिएर यहाँ राख्न पाइयो नि त है, ml2 t-2 यसरी राख्न पाइयो। अब हेर त, यो टर्म इन्डिभिजुअल टर्म अन आरएचएस को डाइमेन्सन एनर्जीको डाइमेन्सनसँग बराबर हुनुपर्छ भनेर भन्छ होमोजेनिटीले है। अब हेर त, अब हामीले h को डाइमेन्सन निकाल भनेर क्वेशनमा सोधेको छ। अब h को डाइमेन्सन निकाल्न हामीलाई फ्रिक्वेन्सीको डाइमेन्सन चाहिन्छ। फ्रिक्वेन्सी भनेको हामीलाई के थाहा छ त भन्दाखेरि रेसिप्रोकल अफ टाइम पिरियड है, फ्रिक्वेन्सी भनेको रेसिप्रोकल अफ टाइम पिरियड र फ्रिक्वेन्सीको डाइमेन्सन के हुन्छ हेर त t-1 हुन्छ है, फ्रिक्वेन्सीको डाइमेन्सन यति हुन्छ। अब हेर त ml2 t-2 यतिकै राखौं। अब हेर त h को डाइमेन्सन खोजेको हो, फ्रिक्वेन्सीको डाइमेन्सन t-1 छ। यति भइसके पछाडि अब गर्न सक्छौ के, h को डाइमेन्सन निकाल्नु पर्ने छ ml2 t-2 है। अब यो t लाई तलपट्टि राख, t-1। अब हेर त एरेन्ज गर त ml2 t-1 हेर त t लाई माथि लाँदा के हुन्छ -2 -2 + 1 हुन्छ अनि -1 आउँछ है। सो यो त डाइमेन्सन आयो है, दिस इज द डाइमेन्सन अफ प्लाङ्क्स कन्स्ट्यान्ट। अब युनिट पनि यहीबाट हेर यसैबाट युनिट लेख्न मिल्छ, युनिट अफ h। हेर त मिटर, यो मास भनेको के हो हेर त, मास भनेको केजी हो, l भनेको लेन्थ मिटर स्क्वायर। अब हेर त यो भनेको ल हेर, यो भनेको t को पावर -1 छ नि, यहाँ सेकेन्ड को पावर -1 लेख्न पनि पाइन्छ है, अथवा यसलाई तल लगाएर लेख्दा पनि पाइन्छ। यो भयो। अब हेर त यसलाई भनेको केजी, हेर त न्युटन भनेको के हो, न्युटन भनेको फोर्सको युनिट के हो हेर त, फोर्स इक्वल्स टु न्युटन